Hello guys, good morning. के छ आरामिस हुनुहुन्छ सन्चै हुनुहुन्छ सबैजनालाई मेरो च्यानलमा चाहिँ स्वागत छ. आज चाहिँ तपाईँहरूलाई चाहिँ म एउटा कुरा के गर्न सेयर गर्न गइरहेको छु भने चाहिँ हिजोदेखि द भोइस अफ नेपाल सिजन 2 हिजोबाट सुरु भएको छ. हिमालयन टिभीमा आउँछ, राति 8 बजेतिर आउँछ. हिजो मैले युट्युबमा हेरेको थिएँ. हिजो ब्लाइन्ड अडिसन थियो होइन. अब ब्लाइन्ड अडिसनको सबैजनाको चारै कोचको सबैजना 16 सिलेक्ट भएर अनि त्यो उस ब्लाइन्ड अडिसन पार भएपछि त्यसपछि हुनेछ. अनि तपाईँहरूले हेर्नुभयो कि भएन होला, तपाईँहरूले थाहा पाउनु के भयो कि भएन भनेर मैले चाहिँ तपाईँलाई यो युट्युब मार्फत चाहिँ तपाईँहरूलाई सेयर गरेको हो. यो भिडियो चाहिँ मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर एन्ड सब्सक्राइब दिस च्यानल. बाई बाई.